हेलो अर्को खतरा फुटेज आएर होला गोप्रोमा हेलो गाइज वेलकम टु माई भिडियो। आज हामी केटाहरूसँग वाइट गुम्बातिर जानलाई गाइज। धेरै पछि मेरो स्कोर आइसकेको छ। हाम्रो ग्रुपमा चाहिँ को छ भने एकजना मैसँग छ पछाडि प्रज्वल घोले, अगाडिपट्टि माइकल अनि अभितोष छ। तिनीहरू चाहिँ अगाडि पुगिसकेको छ, उतार गएछ है तिनीहरू चाहिँ। दिनभर के गर्ने भयो अनि टक लगाएर फ्रेस हुन जान लागेको आज हामी। जो चाहिँ एक्सिडेन्ट भएको थियो कि मेरो साथीहरूको, अनि त्यही भएर मलाई बिस्तारै चला भन्नुभएको छ क्या। पहिला त्यो एक्सिडेन्ट भएको अनि त्यो फोटो बाइकहरू कस्तो भएको छ होइन, स्कोर कस्तो भएको छ त्यो चाहिँ म यहाँनिर राखिदिन्छु है, हेर्नु होला साइडमा। टाइम अपरेड ठ्याक्कै 5 बजी लागेको छ, 4 बजेर 59 मिनट गएछ। प्लान हेर्नु न, वेलकम गरेर जस्तै गेट छ क्या। माइकलले चलाइरहेको छ अनि अभि चाहिँ पछाडि बसिरहेको छ। टक्क चाहिँ भगवान पाउमा छ हामी। कोही कहाँबाट जानु लाग्यो, यताबाट हेर्नु कहाँ रङ वेबाट पो जानु खोज्छ है केटो पनि। यो बाइकहरूलाई चाहिँ रङ्गै होइन होइन, तर स्वयं घुम्ने बेला यही बाटो घुम्ने हो कि। कहाँ लग्यो त्यसले। ल शेर्पाहरू राउन्ड गरिरहेछ त। समथिङ के साकत हवा हो कि बुद्ध जयन्तीको लागि हो, यो चाहिँ खासमा थाहा भएन गाइस। अरे कहना क्या चाहते हो? बुद्ध पार्कमा आइपुगिसकेको छ। यहाँबाट अब बाटो काटेर सबैजना रसमा छ कि। आमा कहाँ रोक्यो गाडी यार यो। यहाँबाट जाउँ आज चाहिँ। कति मान्छेहरूले चाहिँ यो बाटो युजै गर्दैन क्या, किनभने यो बाटोमा चाहिँ एकदम यहाँ माथि खतरा उकालो छ क्या। आज चाहिँ हाम्रो स्कुटर चढ्छ चढ्दैन त्यो चाहिँ थाहा छैन है, सकेसम्म चढाउन ट्राई गर्छौँ। यो बाटो त्यही भएर त लिएर आएको अनि नहीं तान्यो ओ तान्यो सय ल सय उकालो तारे सय गाइस। कति मान्छेहरूले चाहिँ यो बाटोमा कटाउन सक्दैन क्या त्यो घुम्नेमा। हामी चाहिँ धेरैचोटि आएको कारणले गरेर कटाउनलाई सफल भएको छ। ओ लामा ओम माने पेमे हो फेरि भन्दा ओम माने भनेको रे मलाई त। ओम माने पेमे हो माने पेमे ओए घाम। फर्स्ट टाइम घाम देखा जस्तो कि ओए घाम जस्तो। सर्टकट हो है गाइस। वाइट गुम्बा आएको जानको लागि चाहिँ एकदम सर्टकट हो क्या। हेर्नुहोस् आमा सही हो क्या बाटो। ए लगाएर अफरोड होइन, यहाँसम्म मात्र अफरोड। यति बाटो चाहिँ के अरे पिच गर्नु बिर्स्यो क्या। हामी चाहिँ यहाँ बाटो बिचमा रोकिरहेको छ गाइस। टक्क एकछिन लाइक रेस, बाइकले पनि रेस अनि मान्छेहरूले पनि रेस। प्रज्वल हिजो एक्सिडेन्ट पाएर हेर्ने, अनि यो चाहिँ माइकल अभितोष। ड्याङ सिनेमेटिक हुन्छ। ल गाइस हामी चाहिँ एकछिन रेस्ट गरेर हिँड्यो है सारा पाराले। हामी चाहिँ उकालो जानलाई गाइस, डबल लोड उकालोमा। आमा ट्रक गइरहेको रहेछ है त। धुलो फाले ट्रकले, आमा धेरै धुलो फाल्यो नि त। उकालो भएर केटाहरू कुद्यो। उकालो पनि फेरि डेन्जर छ नि यो गाइस। यो वाइट गुम्बाको त अब तान्दैन त्यसमा भर पर्छ, तर तान्नै पर्छ गाइस।
यो तर डिओले चाहिँ के अरे ऊ हुन्छ क्या जे गरे नि यसले चाहिँ के अरे साथ छोड्दैन क्या उकालो भयो भने जस्तो भयो भने बिस्तारै भए पनि चढ्छ क्या सो डिओको चाहिँ मलाई लास्ट मनपर्छ क्या हेर्नुहोस् त्यो उकालो त डेन्जर छ नि ओ मोसनमा कि पुरै अब चाहिँ कुद्छ ल केटाहरू कुदेर कहाँ पुग्छ यार ओ चिप्ले डाँडा आइपुगेपछि चाहिँ यस्तो शीतल हुन थाल्यो गाइस शीतल भन्दा नि के हो जाडो हुन थाल्छ आज त उताबाट कस्तो यल्लो घाम आइरहेछ क्या चिलवाला फ्रेसवाला भ्यू त खतरा भइरहेछ आज के भयो बाइक तात्यो क्या पुरै बाइक चाहिँ किन कराइरहेछ यो पुरै कराउनु थालेछ त पाराले म चलाउँछ अहिले यति होस् न अहिले तल गएर देखाउनुहुन्छ नि म चाहिँ यो बाइक चलाउनु गाइस यो फेरि पनि स्वागत छ है हाम्रो यो अफ रोड बाइकमा डिस्कभरमा सर ल चाहिँ बतासे जान्ला हामी खोइ बाइक चाहिँ के साउन्ड आइरहेछ क्या पुरै वार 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 अस्ति त यस्तो भएको थिएन है स्क्रोर भर्सेस बाइक उकालोमा अहिले चाहिँ हामी ठ्याक्कै राइडर चेन भएको छ राइडर मात्र होइन पछाडि बस्ने मान्छे नि चेन भएको छ प्लेन राइडर भन्छ के भन्छ होला अस्ति हामीले ठ्याक्कै 10 दिनसम्मलाई बाइक चेन गरेको थियो धेरै पछि माइकल चाहिँ धेरै पछि गाउँबाट आएको थियो क्या कुद्यो के हो यहाँ त आफ्नै रोड जस्तो ढोखले बस्छ त ए ल केटाहरूको खतरा फुटेज आएर होला है गोब्रोमा ओइ त्यहाँ चाहिँ सनसेट हुनु लाग्छ खडा नै आज चाहिँ ओइ बाइक नै अफ भएछ मैले थाहा नपाएर हामी चाहिँ यस्तो ठाउँतिर आउँदा चाहिँ कस्तो गाउँतिर आज चाहिँ हुन्छ क्या फिल आई लभ यु सही हो ल प्रजोले चाहिँ यहाँ जसले हेर्दैछ होइन सबलाई आई लभ यु है सबले कमेन्ट गर्नु होला आई लभ यु टु भनेर बाइक के भयो यार ओए अन भयो के हुन्छ यार यहाँ चाहिँ अफ हुनु भएन है उसलाई चाहिँ एक्सिडेन्ट भएको थियो कि लास्टै डराइरहेको छ क्या ऊ चाहिँ फेरि कस्तो टायर त फनक्कै घुम्यो नि त फेरि बाइकै अफ भयो भयो सम्झी चाहिँ ओलेर यता आइसक्यो ओ झन्डै तलतिर पुग्यो हिसाबमा हाल्नु चाहिँ यसलाई यस्तो गर्नुपर्छ यस्तो यहाँ चाहिँ कालिज फर्म देखाउँछु गाइस यहाँ अगाडि यहाँ तलपट्टि बाटो चाहिँ फेरि खतरै छ नि के गर्नु अब अफ रोड पनि केटाले धुलो खुवाउँदैछ हामीलाई के गर्नु सनसेट भइरहेछ केटा अफरोड आयो आज चाहिँ किन अर्कै छुट्टै भइरहेछ क्या ठाउँमा आउँदा यो सनसेट भएको कारण नै होला आउँछ दामी ल ए डगी ठक्क रोकेर है एउटा सिनेमेटिक हान्नु पर्यो 1 2 3 गो सिनेमेटिक अहिले चाहिँ हामी डाँडामा जाँदै ओइ आज चाहिँ खतरा भएको छ गाइस यहाँबाट चढ्ने अब लाग्छ चढ्न लाग यता के होइन कि अस्ति वाल टाङ्कै पछाडिबाट फर्क्यो भने छैन प्यान्ट च्यात्यो कि के भयो त्यो चाहिँ यस्तो कडा हो सनसेट हुनलाई ठोक्यो अहिले चाहिँ के अरे ग्रिन हुँदा आएको छ कि हेर्नुहोस् यहाँ घाँसहरू पनि पुरै
अब गरम महिना लाल्न हो झन् पानी पऱ्यो भने झन् ग्रिन हुन्छ भ्यू कस्तो छ त भ्यू चाहिँ बवाल छ है हेर्नुहोस् त्यहाँ सनसेट हुन लाग्छ त्यसको चाहिँ हामी यस्तो खतरा सिनेमाइट खिच्ने क्या मनबाट हामी चाहिँ अस्ति ठ्याक्क त्यो जामाचो छ त जामाचो त्यो डाँडामा गएर आयो क्या त्यहाँबाट त यो ठाउँहरू त क्या शान्ति नै जाने ओए अघि भ्लगमा देखेँ न त डगी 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 हो हेर्ने ओए ओए के गर्दा ओए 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 झन्डै यार त्यहाँ मोबाइल टाइमलेसलाई राख्यो यता चाहिँ हामीले मोबाइल राखेको छ कि टाइमलेसको लागि ओए फाइट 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 ओए फाइट फाइट नाइस नाइस डग फाइट यो चाहिँ फाइट हेर्ने चलायो क्या ओए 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 सही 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 फुटेको अहिले मेरो सही फेरि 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 केटाहरूको अगाडि फेरि त्यस्तै फाइट सही सही ल केटाहरूको अगाडि पनि केहीको टेन्सन छैन अनि बाइक चलाउनु पनि मिल्दैन हामीले चाहिँ के कुरा गरे चाहिँ त्यो कुराहरू कुरा गरे है के अरे फेरि भन्दा बाइकमा राखेर घुमाउन चाहिँ आनन्दले कति कुराहरू त के अरे बाइकमा बस्न क्या खोज्छ त बाइक भन्दा नि स्कुटी स्कुटी आयो कि टक्क माछाबाट खोज्ने क्या के हो त त्यो काम बिस्तारै तल तल आउँदैछ है बिस्तारै रातो रातो हुँदै हिँड हुन्छ यहाँ चाहिँ एउटा इमेजिन गर्ने एउटा येल्लो बल छ होइन बल त्यहाँ काम गोदो audience. त्यही मुभमेन्टको लागि वेट गरेर आयो अघिदेखि धेरै बिस्तारै गइरहेको छ प्लेन उडा जस्तो देखिरहेको छ कि अरे बिस्तारै रातो प्लेन फाइनली केटा हो म यहाँ फाइनली सनसेट भएको छ साह्रै देखिरहेको छु है यहाँ माथि छ सनसेट भएको छ फाइनली गाइस यहाँ चाहिँ फाइनल सनसेट भएको छ हाम्रो केटाहरूले खतरा इन्जोय गरेको यहाँ महसुस भइरहेको छ अब हामी टाइमलेसको लागि वेट गरिरहेको थियो त्यहाँ माइकल ठ्याक्क माइकलले भर्खर टिपेको छ होइन त्यो टाइमलेस चाहिँ ठ्याक्कै त्यहाँ स्वाट आउँछ होइन त्यो चाहिँ हेर्नु होला है ओ माथिपट्टि मुन रहेछ है सन गएको त्यहाँ चाहिँ मुन रहेछ गाइस मुन लगाइरहेको छ है हामी घरतिर फर्किँला है एकदम जाडो भएको थियो जाउँ ल केटाहरू जाउँ राजो ए जाडो त्यसले गर्दा खतरा सही हो फाइनली फर्क्यो है सनसेट पनि भइसकेको छ खतरा सनसेट भइसकेको छ यता चाहिँ म्याउ भन्छ प्रज्वल दोस्तले ओहो धुलो उडायो केटाहरूले ओहो अँध्यारो भइसक्यो कहिले यो बाटो यस्तो पिच हुने होला है यस्तो स्कुटरहरूलाई चाहिँ एकदम गाह्रो हुने क्या डाँडो काँडो जानलाई यो बाटो चाहिँ टक्क पिच भइदिएको भए त है हामी कहिले आइपुगेर अनि अहिले नै सर पिच रोडमा जानुहुन्थ्यो कि मतलब यो ठाउँ पनि होइन तल सिटीबाट एकदम नजिक ठाउँ हो त्यही पनि पिच भएको छैन कि अब बिस्तारै हुन्छ होला होप सो पछि हामी पहिलाभन्दा अलिकति छिटो टाइममा आउन सकोस् भनेर एउटा होप गरेको छ होप नै नहोस् हामी चाहिँ अब जाने बेला चाहिँ ठ्याक्कै अर्को बाटोबाट जानु पर्ला है गाइस त्यही बाटो नजाने यताबाट गाइस ल जाने बेला चाहिँ ओए खुट्टा सर्क्यो मेरो चाहिँ प्लटिङ त खतरा रहेछ है त्यहाँ जग्गा किन्नु पऱ्यो भने हाम्रो सम्धिलाई सम्पर्क गर्नु होला गाइस भ्लगबाट खतरा स्यापी जान्छ फेरि हाम्रो प्रज्वल दोस्ती चाहिँ फेरि हाम्रो अभि दोस्तले सम्पर्क गर्नु होला यो प्लटिङको लागि चाहिँ कन्ट्याक्ट नम्बर यहाँ अगाडि स्क्रिनमा आउँछ यो चाहिँ फर फन है गाइज पार्ट अफ फन होइन
खोइ केटाहरू कहाँ खरायो पछाडि आइसकेछ खोइ त केटाहरू यार आम्मामा ओए माटो खोइ धुलो खायो स्टोर अफ भयो भने ओ हामीले धुलो खुवायो आम्मामा धुलो खायो बाल बच गयो यार प्रजल हिजो भयो एक्सिडेन्ट भएको मान्छे है फेरि आज नै मैले एक्सिडेन्ट गर्छु भने डरायो यो बाटोमा चाहिँ होइन एउटा पानी खाने ठाउँ छ हामी चाहिँ यहाँ पानी खानुपर्छ गाइस टक्क लगाएर टक्क फ्रेस हुँ न यहाँ हाम्रो चाहिँ जहिले यो बाटो आएपछि जहिले यहाँ पानी खान्छ कि हेर्नुहोस् यहाँ क्या फ्रेसवाला पानी छ है चाहिँ हामी पानी सानीहरू खाएर फ्रेस भएर घर जाँदै गाइस अनि आजकल चाहिँ मेरो भिडियोमा हल्का पहिलाभन्दा अलि राम्रो राम्रो भ्यू आइरहेको छ तपाईँहरूले गरेर है अनि अझै किप वाचिङ अनि आजको लागि चाहिँ भ्लग यहाँतिर इन गरौँ है गाइस किनभने गोब्रोको ब्याट्री पनि सक्यो अनि फोनको ब्याट्री पनि सक्यो ल्याएर पनि भयो अनि मान्छेको ब्याट्री पनि सक्यो अरे मान्छेको ब्याट्री पनि सक्यो भन्छ हुन त हो मान्छेको ब्याट्री पनि सक्यो होइन हल्का भोक लाग्यो अब घर गएर रक्क खाने हो अनि रेस्ट बचाउन 2 थाल अनि भ्लग एडिट गर्ने हो अनि टक्क पोस्ट गर्ने हो गाइस आजको लागि चाहिँ भ्लग यति नै है तपाईँहरूले भिडियोहरू हेरिदिनु भएकोमा एकदम मनैबाट धन्यवाद अनि सो डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड लाइक एन्ड अन्टिल द नेक्स्ट टाइम पिस